प्रधानमन्त्री शेरबहादुर देउवालाई विपक्षी दलका नेता केपी शर्मा ओलीका दुईवटा प्रश्न के हुन् त ती प्रश्न? यसको बारेमा आजको समाचारमा पुरै जानकारी। न्यूनतम साझा कार्यक्रमलाई सडकतिर बाँडेको कागज जस्तै भन्दै ओलीको टिप्पणी। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि एमाले र कांग्रेस सांसदको जुहारी। लुम्बिनीका एमाले सांसदको रिट हेर्न नभ्याइनेमा महाधिवेशनबारे विकल्प हामीले होइन, सभापतिले दिनुपर्छ भन्दै गगन थापाको स्पष्टोक्ति। 2046 साल पछिका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति लेखाजोखा गरौँ भन्दै सांसद माया प्रसाद शर्माको भनाई। प्रधानमन्त्री र सभामुखबीच सदनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने विषयमा छलफल। उपचुनाव भए आफूले जिताउने जिम्मा लिने कर्णालीका 4 नेतालाई माधव कुमार नेपालको वचन। गएको 24 घण्टामा एकै दिन 5000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 35 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्न नपाउने। त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीहरूको गुनासो। स्ट्रिङ अपरेसनमा घुस लिएका पूर्व डीएसपी दोषी ठहर। अध्यादेश प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने सरकारको घोषणा। शेयर बजारमा नयाँ रेकर्ड, कारोबार रकममा पनि वृद्धि। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। सार्कका महासचिव भारतको भ्रमणमा, क्षेत्रीय सहकार्यको बारेमा छलफल हुने र मुख्य प्रशिक्षक अलमुताइरी अनुशासन बाहिर गएको एन्फा पूर्व प्रवक्ता राईको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ, कहाँबाट हेर्नु भएको छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्रीलाई विपक्षी नेता ओलीका 2 प्रश्नसँग सम्बन्धित प्रसङ्गबाट। प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्रीबाट हट्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार प्रमुख प्रतिपक्ष दलको नेताको रूपमा संसदमा सम्बोधन गर्नुभयो। एमाले अध्यक्ष एवं संसदीय दलका नेता ओलीको सभा 1 घण्टा लामो सम्बोधन आफू र आफ्नो पार्टीप्रति भरोसा, सत्तारूढ गठबन्धनप्रति आक्रोश र प्रश्नहरू मिश्रित रहेको थियो। आफैले भङ्ग गरेको प्रतिनिधि सभामा सम्बोधन गर्नुभएका ओलीले गल्ती स्वीकार गर्नु भएन, बरु अदालतकै फैसलाप्रति असन्तुष्टि जनाउनुभयो। सम्बोधनका क्रममा विपक्षी दलका नेता ओलीले सरकारको साझा न्यूनतम कार्यक्रमलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवामाथि उठाएको 2 महत्त्वपूर्ण प्रश्न छ। पहिलो, एमसीसी के गर्नुहुन्छ? दोस्रो प्रश्न, लिम्पियाधुरा लिपुलेक समस्या हो भनेर उहाँको प्रश्न छ। सत्तारूढ दलहरूले 25 साउनमा सार्वजनिक गरेको सरकारको साझा न्यूनतम कार्यक्रम अमेरिकाको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे मौन छ। सन् 2017 मा हस्ताक्षर भएको एमसीसी सम्झौता 2 वर्षभन्दा लामो समयदेखि संसदमा विचाराधीन छ। ओली सरकारले यसलाई अनुमोदन गर्न चाहेको थियो, तर साबिकको कम्युनिस्ट पार्टी नेकपा भित्र यस विषयमा एकमत रहेन। सम्झौतामा नेपालको राष्ट्रिय हित विपरीतका विषय समेत रहेको भन्दै पार्टीभित्रैबाट विरोध भएपछि नेकपाले अध्ययन कार्यदल समेत बनाएको थियो। त्यसबेला प्रमुख प्रतिपक्षमा रहेको कांग्रेसले भने एमसीसी सम्झौता छिटो पास गर्न दबाब दिएको थियो। अहिले संसदको समीकरण फेरिएको छ। नेकपाको एकता खारेज भएर एमाले र माओवादी केन्द्र बिउतिएको मात्र छैन, 28 असारको सर्वोच्च अदालतको फैसलासँगै पुनर्स्थापित प्रतिनिधि सभामा नेकपा एमाले प्रतिपक्षमा छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतको समर्थनमा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ। एमसीसी सम्झौताबारे सत्तारूढ गठबन्धन एकमत छैन। कांग्रेस एमसीसी सम्झौता संसदबाट अनुमोदनको पक्षमा भए पनि अरू दल सम्झौता परिमार्जनको पक्षमा छन्। सत्तारूढ गठबन्धन भित्रको मतभेदलाई बुझेका विपक्षी दलका नेता ओलीले प्रधानमन्त्री देउवालाई सोध्नु भएको छ, एमसीसी के गर्नुहुन्छ? सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी नभेटेको भन्दै उहाँले भन्नुभएको छ, एमसीसी बिर्सिनु भयो कि क्या हो? मैले कतै देखिन। नेपाली जनताले जान्न चाहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाईँ? साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने भनिएको छ। ओलीले यसमा पनि प्रश्न उठाउनु भएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूमि भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो, लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर
फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन? त्यस्तो खुट्टा कमाउनु पर्ने कष्टले बनायो उहाँको भनाइ छ। आफू प्रधानमन्त्री हुँदा यो भूमिलाई नक्सामा समेट्नुका साथै संविधान संशोधन गरेको स्मरण गर्दै उहाँले अब यो भूमि छाड्ने अधिकार कसैलाई नभएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारको न्यूनतम साझा कार्यक्रमलाई सडकतिर बाँडेको कागज भनेर टिप्पणी गर्नुभएको छ। 28 असारमा प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्रीबाट हट्नुभएका ओलीले मंगलबार पहिलो पटक संसदलाई सम्बोधन गर्नुभएको थियो। त्यस क्रममा उहाँले आफ्नो नेतृत्वमा सरकारले गरेका कामको बचाउ मात्रै गर्नु भएन, वर्तमान सरकार र सत्तारूढ गठबन्धनको आलोचना गर्नुभयो। सरकारको साझा न्यूनतम कार्यक्रमतर्फ संकेत गर्दै सडकतिर बाँडेको कागजको संज्ञा दिनुभयो र त्यसमा प्रतिपक्षलाई सरापेर राष्ट्रिय सहमतिका लागि पहल गर्ने उल्लेख गरिएको उहाँले बताउनुभयो। एमाले संसदीय दलका नेता ओलीले भन्नुभयो, कस्तो राम्रो तरिका, प्रमुख प्रतिपक्षलाई धम्क्याएर राष्ट्रिय सहमति। उहाँले अहिले सरकार र प्रतिपक्ष दलबीच संवादहीनताको स्थिति रहेको बताउनुभयो। ओलीले सरकारको साझा न्यूनतम कार्यक्रम संसदलाई छलेर ल्याएको बताउनुभयो। यसमा कांग्रेसको अनुहार समेत नदेखेको उहाँको टिप्पणी रहेको छ। प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद खिमलाल भट्टराईले आफ्नो पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनेता भनेपछि राष्ट्रिय सभामा मंगलबार जुहारी नै चल्यो। विशेष समयमा बोल्दै उहाँले सत्तारूढ दलको तीखो आलोचना गर्दै राजनीति ओलीकै वरिपरि घुमिरहेको टिप्पणी गर्नुभएको थियो। तर नेपाली कांग्रेसका सांसद रमेशचंद्र रायमाझीले भट्टराईको अभिव्यक्तिको खण्डन गर्नुभयो र ओलीको आलोचना गर्नुभयो। बैठकमा पहिले बोल्नुभएका सांसद भट्टराईले देशले एउटा राजनेता जन्माएको र त्यो राजनेतालाई पराजित गर्न सम्भव नभएको भन्दै फेरि राजनेता फर्किएर आउने बताउनुभयो। केपी ओली सिंहदरबार बालुवाटार छाडेर बालकोट जानु भएको छ, तर राजनीति उहाँकै वरिपरि घुमेको जस्तो हामी देख्छौं। सदनमा आउँदा उहाँकै चर्चा हुन्छ, सत्ता पक्षका माननीयहरूले उहाँको विरोधमा चर्चा गर्नुहुन्छ। उहाँले भन्नुभयो, आज सरकार बनिराखेको छैन, मलाई के लाग्छ भने यो सरकार नबन्नुमा पनि केपी ओलीकै फोबिया रहेको छ। एमाले सांसद भट्टराईले सडकमा समेत केपी ओलीकै चर्चा भएको बताउनुभयो। सडकमा पनि आश लागेको नेतालाई गुटबन्दीबाट हटाउने काम भयो भन्ने छ। राजनेता भनेको के होला भन्ने लाग्थ्यो। राजनेता भएपछि राजनीति उसैको वरिपरि घुम्दो रहेछ। सडक, सदन र सरकार सबै उसैको गाइडेन्समा हिँड्नु पर्ने हुँदो रहेछ उहाँले भन्नुभएको छ। यसैबीच कांग्रेस सांसद रमेशचंद्र रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भ्रष्टाचारको राजनेताको संज्ञा दिनुभयो। संसद विघटन गरेर संसद समाप्त गर्ने महानायक, भ्रष्टाचारका महानायकले त्यो कदम चालेपछि सांसदहरू बाध्य हुनुभयो नयाँ सरकार बनाउन। यो अवस्था कसले ल्यायो? हामीले ल्याएको हो। उहाँले भन्नुभयो, अर्बौं रुपैयाँको भ्रष्टाचारमा संलग्न सरकारका प्रधानमन्त्री अनि राजनेता र भ्रष्टाचारी राजनेता भन्नु स्वीकार्न तयार छु। भ्रष्टाचारको नाइके भन्नु स्वीकार्न तयार हुन्छु। भ्रष्टाचारलाई राजनेता भन्ने उहाँको प्रश्न छ। एमाले नेता भट्टराईले केपी ओलीको निष्ठा र राष्ट्रवादी छविमाथि प्रश्न नरहेको तर उठाउने गरिएको दुखेसो गर्नुभयो। खास गरी ओली गणतन्त्र विरोधी हो भन्ने गरी गरिएको आलोचनामा समेत उहाँले असन्तुष्टि जनाउनु भएको छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा मंगलबार सुनवाई हुन सकेन। यससँगै मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध विश्वास प्रस्तावमाथि छलफल गर्न आज बोलाइएको लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन नरोकिने भएको छ। लुम्बिनीमा विपक्षी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 सांसदले मुख्यमन्त्री विरुद्ध विश्वास प्रस्ताव दर्ता गरेका छन्। विपक्षी दलका सांसदले गरेको समावेदनका आधारमा प्रदेश प्रमुख अमिक सर्चनले साउनको 27 गतेका लागि विशेष अधिवेशन बोलाउनु भएको छ। प्रदेश प्रमुखले बोलाएको विशेष अधिवेशन विरुद्ध नेकपा एमालेका सांसद लीला गिरीले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको थियो। उक्त रिट मंगलबार न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा राखिएको थियो, तर रिट हेर्न नभ्याइएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले महाधिवेशनको विकल्पबारे सभापतिले नै प्रस्ताव ल्याउनु पर्नेमा जोड दिनु भएको छ। भदौ 16 देखि 19 सम्म तोकिएको मितिमा महाधिवेशन नहुने भन्दै कांग्रेसभित्र विभिन्न विकल्पमा नेताहरूबीच छलफल भइरहेका बेला केन्द्रीय सदस्य थापाले सभापति शेरबहादुर देउवाले प्रस्ताव ल्याउनु पर्ने बताउनु भएको हो। मंगलबार पौडेल पक्षीय जिल्ला सभापति भेलामा नेता थापाले निर्धारित मितिमै महाधिवेशन हुनुपर्नेमा जोड दिँदै भन्नुभयो, हाम्रो जोड तोकिएकै समयमा महाधिवेशन हुनुपर्छ भन्ने हो, तर महाधिवेशन नहुने अवस्था आयो भने के गर्ने भन्ने बारे सभापतिले विकल्प सहितको प्रस्ताव ल्याउनुपर्छ उहाँको भनाइ छ। उहाँले महाधिवेशन समयमै हुन नसक्नुको कारण सहित सभापतिले विकल्प पेश गर्नुपर्ने धारणा राखेको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभएको छ।
राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले 2046 साल पछिका प्रधानमन्त्री मन्त्री र सांसदहरूको सम्पत्ति विवरणको अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले देशमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीलाई निर्मूल गर्न नसके अहिलेसम्म भएका राजनीतिक परिवर्तनलाई संस्थागत गर्न नसकिने भन्दै 2046 साल पछिका प्रधानमन्त्री मन्त्री र सांसदहरूको सम्पत्ति विवरण अध्ययन अनुसन्धान गर्नुपर्ने बताउनु भएको हो। देशमा भ्रष्टाचार बढेको भन्दै उहाँले अनियमिततालाई शून्य सहनशीलतामा झार्नुपर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्री देउबा र सभामुख सापकोटा बीच भेटवार्ता भएको हो। त्यस क्रममा सदनलाई प्रभावकारी ढंगले अगाडि बढाउने र विधेयकहरूलाई अघि बढाउने विषयमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। प्रधानमन्त्री र सभामुख बीचको भेटमा अर्थमन्त्री जनार्दन शर्मा, कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङको पनि उपस्थिति रहेको जनाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उपचुनाव भए कर्णालीको प्रदेशसभा सदस्यबाट पदमुक्त भएका 4 जनालाई जिताउने आश्वासन दिनुभएको छ। महेन्द्र बहादुर साई नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेका एमालेका 4 सांसद कार्यवाहीमा परेका छन्। उनीहरूमध्ये एक अमर बहादुर थापा उपस्थित कार्यक्रममा नेता नेपालले 4 सांसद गलत कुरा विरुद्ध उभिएको बताउनुभयो। यसले प्रदेशसभा सदस्य पद धरापमा परेको भन्दै उहाँले भन्नुभयो, मैले भनेको छु यदि तपाईहरूको सदस्यता खारेज भयो भने र उपनिर्वाचन भयो भने तपाईहरूलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। पार्टीमा देखिएको विवादतर्फ संकेत गर्दै उहाँले शेर ननिउर्याउने र कसैको टाङमुनि नछिर्ने बताउनुभयो। नेता नेपालले भन्नुभयो, अँध्यारो सुरुङमा जाने बेला छैनौं, दम्भी अहंकारी र गलत ढंगले चल्नेहरूलाई मात गरेर नै अगाडि बढ्नेछौं, उहाँको भनाइरहेको छ। गएको 24 घण्टामा नेपालमा 4904 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 19123 जनाको परीक्षणमा 4904 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 35 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2115 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,20,680 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,150 पुगेको छ भने 6,73,198 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 37,332 जना रहेको छ, जसमध्ये 33,985 जना होम आइसोलेसनमा र 3,347 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 761 जना आइसियु र 176 जना भेन्टिलेटरमा उपचार छन्। यस्तै 10 वर्ष मुनिका 103 बालबालिकामा पनि कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 241 जना संक्रमित थपिएको बताइएको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनमा मास्क नलगाएका व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार जारी गरेको सूचनामा भनिएको छ, स्वीकृत सीट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्नेछ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइज गर्नुपर्ने विज्ञप्ति उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालयले आइतबार लिएको बीएससी प्रथम वर्षको प्रश्नपत्रमा त्रुटि भएको विद्यार्थीहरूले जनाएका छन्। त्रिवीले तयार गरेको बीएससी प्रथम वर्षको एनालिटिकल जियोमेट्री एन्ड भेक्टर एनालिसिस विषयका 5 वटा प्रश्नमा त्रुटि भएको विद्यार्थीको भनाइरहेको छ। साउन 24 गते भएको विषयको प्रश्न नम्बर 5, प्रश्न नम्बर 8, प्रश्न नम्बर 10, प्रश्न नम्बर 13 र प्रश्न नम्बर 14 गलत भएको विद्यार्थीहरूको भनाइ छ। 75 नम्बरको पूर्णाङ्क रहेको विषयका 19 नम्बरको प्रश्नमा त्रिवीले त्रुटि गरेको विद्यार्थीको दाबी छ। अमृत साइन्स कलेजका विद्यार्थी जगदीश साईले नेपालगञ्ज होम सेन्टरबाट परीक्षा दिएका छन्। उनले प्रश्न नै गलत भएको भन्दै परीक्षागारलाई जानकारी गराएका थिए, तर उनले केही गर्न नसक्ने जवाफ दिए। प्रश्न नै गलत भएपछि गार्ड दाईलाई प्रश्न गलत रहेछ भन्दा उहाँले हामीले समाधान गर्न सक्दैनौँ, अब जस्तो छ त्यस्तै गर्नु भन्नुभयो। उहाँले भन्नुभयो, प्रश्न नै गलत भएपछि कसरी गर्नु छुट्यो। अमृत साइन्स कलेजमा अध्ययनरत सुकृत कुमार यादवले भैरहवा होम सेन्टरबाट परीक्षा दिनुभयो। उहाँले पनि प्रश्न गलत भएको थाहा पाएपछि त्यहाँका शिक्षकलाई जानकारी दिनुभयो। शिक्षकले माथि कुरा राख्ने भनेर सुकृतको समस्या सुनेर जानुभयो। उहाँ भन्नुहुन्छ, 2 वर्ष लगाएर प्रश्नपत्र बनाउँदा पनि यस्तो हिसाब नै नमिल्ने गलत प्रश्न
प्रश्न सोधेर हाम्रो भविष्य नै जोखिममा पार्ने काम भयो उहाँको भनाइ छ। प्रश्न नै गलत भएकाले उत्तर लेख्न कठिन भएको विद्यार्थीहरूले बताएका छन्। हेरौँ के हुन्छ, आफै मिलाएर लेखेर आएको छु, रिजल्ट कस्तो आउँछ उहाँले भन्नुभयो। प्रश्न गलत आउँदा अधिकांश विद्यार्थीहरू अन्यलमा परेर प्रश्न नै छाडेर आएको उहाँको भनाइ छ। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने प्रश्नमा सामान्य गल्ती भएको तर पढ्ने विद्यार्थीले सहजै बुझ्ने खालको भएको बताउनु भयो। उहाँले भने काम गर्दै जाँदा सामान्य मानवीय त्रुटि हुन्छ, थोरै भएको थियो तर पढ्ने मान्छेले बुझ्ने खालका थिए, प्रश्न नै बुझ्न नसक्ने केही थिएन उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसनमा रङ्गेहात समातिएका एक प्रहरी अधिकृतलाई भ्रष्टाचार आरोपमा कसुरदार ठहर गरेको छ। सर्वोच्च अदालतले डीएसपी रमेश कुमार तामाङलाई घुस लिए बापत 3 महिना कैद गर्ने विशेष अदालतले गरेको सजायलाई सदर गरेको हो। सर्वोच्च अदालतले गत वैशाख 8 गते अख्तियारबाट नै नगद रकम लगेर रङ्गेहात पक्राउ गर्नु र भ्रष्टाचार मुद्दा चलाउनु गलत हुने भनी त्यस सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावलीको नियम 30 खारेज गरेको थियो। त्यही फैसलाको राय लेखनमा समेत संलग्न न्यायाधीश ईश्वर प्रसाद खतिवडा र टङ्कबहादुर मोक्तानको इजलासले गत मङ्गलबार 2078 सालको साउनको 19 गते पूर्व डीएसपी तामाङलाई सजाय गर्ने निर्णय सदर गरेको हो। फैसलाको पूर्णपाठ नआएकाले त्यसको आधार र कारण भने खुल्न सकेको छैन। सरकारले चालु आर्थिक वर्ष 2077-78 का लागि पूर्ण बजेट ल्याउने भएको छ। गत जेठ 15 मा अध्यादेश मार्फत केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्न संसदमा विधेयक प्रस्तुत गर्ने घोषणा अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्था बारेको जानकारी पत्रमा उल्लेख गर्नु भएको छ। असंवैधानिक रूपमा प्रतिनिधि सभा दोस्रो पटक समेत भङ्ग गरेर सरकार काम चलाउ अवस्थामा परिणत भइसकेपछि समेत संवैधानिक व्यवस्था र लोकतन्त्रको स्थापित मान्यता विपरीत अध्यादेश मार्फत बजेट घोषणा गरिएको श्वेत पत्रमा उल्लेख छ। जनप्रतिनिधिको अनुमोदन बिना जनतामाथि कर लगाउन नपाइने लोकतान्त्रिक मान्यता विपरीत गई सरकारको वार्षिक आय विवरणलाई सार्वभौम संसदमा छलफल हुनबाट समेत वञ्चित गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। श्वेत पत्रमा भनिएको छ, अध्यादेशको माध्यमबाट राजस्व र व्ययको अनुमानलाई कानुनी स्वरूप दिइनु र काम चलाउ सरकारले अनिवार्य सरकारी खर्चका लागि मात्र व्ययको व्यवस्था गर्नुपर्ने दीर्घकालीन महत्त्व र प्रभाव राख्ने प्रकृतिका नीति तथा वार्षिक कार्यक्रमहरूको उद्घोष गर्नु वाञ्छित कुरा नहुने शर्माले बताउनु भएको छ। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार मापन गर्ने नेप्से परिसूचक 3161.44 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। नेप्से परिसूचक 51.86 अङ्कले बढेर अहिलेसम्मकै उच्च बिन्दु कायम भएको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 12 अङ्कले वृद्धि भएको छ। उता कारोबार रकममा पनि वृद्धि देखिएको छ। यसअघि सोमबार 14 अर्ब 30 करोड रुपैयाँको कारोबार भएकोमा मंगलबार 17 अर्ब 84 करोड 61,47,279 रुपैयाँ पुगेको जनाइएको छ। सार्कका महासचिव इसाला रुबन बियोरा अकोनले एक हप्ता लामो भारत भ्रमणको सुरुवात गर्नुभएको छ। भ्रमणका क्रममा सार्कलाई ब्युत्याउने लगायत अन्य क्षेत्रीय सहकार्यका विषयमा कुराकानी हुने बताइएको छ। मंगलबार उहाँले भारतका विदेश मन्त्री एस जयशंकरसँग भेटघाट गर्नुभयो। भेटका क्रममा सार्क सम्मेलन लगायतका अन्य क्षेत्रीय मुद्दामा कुराकानी भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारत र पाकिस्तान बीचको तनावको कारण सार्कको शिखर सम्मेलन हुन सकेको छैन भने सार्कका अन्य गतिविधिहरू पनि सुस्ताएका छन्। उहाँले भारतका रक्षा मन्त्री जयनाथ सिंह, विदेश सचिव हर्षवर्धन श्रृङ्गला लगायतसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। गत वर्षको मार्च महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आयोजना गरेको सार्क मुलुकका राज्य र सरकार प्रमुखको भर्चुअल सम्मेलनमा कोरोना भाइरस विरुद्ध मिलेर सहकार्य गर्ने सहमति समेत भएको थियो। र अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व प्रवक्ता किरण राईले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी अनुशासनको दायराभन्दा बाहिर गएको टिप्पणी गर्नुभएको छ। एन्फाका उपाध्यक्ष पंकज विक्रम नेमवाङलाई मुख्य प्रशिक्षक अल मुताइरीले सामाजिक सञ्जालमा लगाएको आरोप प्रशिक्षकको अनुशासनको दायराभन्दा बाहिर भएको उहाँको भनाइ छ। फुटबल विवाद छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिलाई मंगलबार बयान दिएर बाहिर निस्कने क्रममा पूर्व प्रवक्ता राईले भन्नुभयो, प्रशिक्षकले संस्थाका उपाध्यक्षलाई लगाउनु भएको आरोप अनुशासनभन्दा बाहिर गएको जस्तो मलाई लागेको छ। प्रशिक्षकबाट त्रुटि भए जस्तो लाग्छ उहाँको भनाइ छ। एक साता अघि बसेको एन्फाको आकस्मिक कार्य समितिको बैठकबाट प्रशिक्षक र उपाध्यक्षको घटना छानबिनका लागि एन्फाले खेलकुद मन्त्रालयलाई जिम्मा दिने निर्णय गरेको थियो। सोही आधारमा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई समिति गठन गरेर छानबिन गर्न निर्देशन दिएको छ।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।